नमस्कार, वेलकम टू माई च्यानल। आज म तपाईहरुलाई चाहिँ प्रिमा इन्डियन डायबेटिक प्रेडिक्सन सिकाउन गइरहेको छु। यसको लागि तपाईहरुले चाहिँ डायबिटिज भन्ने सीएसवी फाइल चाहिन्छ। तपाईले चाहिँ यो तपाईले चाहिँ मेरो गिल्ड हबमा चाहिँ मजाले पाउन सक्नुहुन्छ तपाईहरु। ल अब चाहिँ हामीहरु चाहिँ प्रोजेक्ट स्टार्ट गरौँ। सबभन्दा पहिला हामीहरुले चाहिँ गएर चाहिँ एउटा चाहिँ नोटबुक बनाउनु पर्यो। ओके, ल यसको नाम हामी राख्दियौ इंडियन प्रिमा डायबेटिक प्रेडिक्सन। रिनेम गरेपछि हामीले चाहिँ सबभन्दा पहिला हामीहरुलाई चाहिँ लाइब्रेरी इम्पोर्ट गर्नुपर्ने हुन्छ। ओके, इम्पोर्ट numpy as np, इम्पोर्ट pandas as pd। अर्को मैले चाहिँ मैटप्लोब पनि इम्पोर्ट गर्दैछु, mat matplotlib। ओके, कुनै पनि प्रोजेक्ट गर्दाखेरि हामीले चाहिँ कमसेकम 3 वटा चाहिँ लाइब्रेरी चाहिन्छ नि त। ओके, यो चिन भनेपछि तपाईको चाहिँ यो चाहिँ वर्किङ गर्दैछ, अलिकति टाइम लिन्छ। ओके, इट्स ओके। ल हामीहरु अब चाहिँ यसपछि चाहिँ डाटा रिड गरौँ। ल डाटा फ्रेमले चाहिँ मैले df लेखेँ, df इक्वल टु pd डट ओके, यसको नाम तपाईको चाहिँ डायबेटिक्स डट csv। ओके, यसलाई चाहिँ ओके मजाले चाहिँ हाम्रो रन भयो। त्यसपछि हामीलाई चाहिँ सबभन्दा मेन इम्पोर्टेन्ट एस्पेक्ट हाम्रो चाहिँ कुनै पनि डाटालाई चाहिँ कुनै पनि डाटा सेटलाई चाहिँ हामीहरुले चाहिँ मसिन लर्निङ अल्गोरिदम युज गर्नुभन्दा अगाडि हामीहरुले चाहिँ सधैँ चाहिँ डाटा प्रिप्रोसेस गर्नुपर्ने हुन्छ। यदि डाटा प्रिप्रोसेस यदि हामीले गरेनौं भने चाहिँ हामीले चाहिँ भविष्यमा चाहिँ हामीले चाहिँ जति बेला हाम्रो रिजल्ट चाहिँ हाम्रो एक्युरेट आउन्न। त्यही कारणले गर्दा हामीले चाहिँ डाटालाई चाहिँ सकेसम्म क्लिन भन्दा क्लिन गर्नुपर्ने हुन्छ र डाटालाई चाहिँ हामीले चाहिँ सकेसम्म एक्सप्लोर गर्नुपर्ने हुन्छ। हामीले चाहिँ डाटा प्रिप्रोसेसिङ। ओके, सबभन्दा पहिले यसलाई चाहिँ हामीले चाहिँ भिजुअलाइजेसन गरौँ। डाटालाई चाहिँ भिजुअलाइज गर्दा सबभन्दा पहिले म तपाईको हिस्टोग्रामबाट सधैँ गर्ने गर्छु। ओके, डाटा भित्र हाम्रो चाहिँ के छ पहिला त्यो हेरौँ पहिला। ओके, हेड। ओके, df डट हेड। ओके, यसले चाहिँ प्रेग्नेन्सी चाहिँ ग्लुकोज, ब्लड प्रेसर, स्किन थिकनेस, इन्सुलिन, बडी मास इन्डेक्स, डायबेटिक प्रेडिज फंक्सन, एज अनि आउटकम छ हाम्रो। ओके, त्यसको लागि सबभन्दा पहिला हामीले चाहिँ यसलाई चाहिँ भिजुअलाइजेसन गर्नु पर्यो। भिजुअलाइजेसन गर्दाखेरि हामीले चाहिँ ओके म चाहिँ हिस्टोग्रामबाट भिजुअलाइजेसन गर्छु। लेट्स सी, यो चाहिँ गरिसक्यो। यसले मजाले भिजुअलाइजेसन गर्नु हामीले चाहिँ अकर्डिङ टु द आउटकम यसले चाहिँ देखाएको छ हामीलाई। ग्रुप बाइ आउटकम गरेर छ हामीले। ओके, एज 25। ओके, योबाट चाहिँ आउटलाइनहरु चाहिँ अलिकति गाह्रो पर्छ हामीलाई चाहिँ त्यो गर्नलाई। त्यही कारणले गर्दा हामीले चाहिँ अर्को युज गरौँ। यसलाई म चाहिँ बक्स प्लट गरौँ यसलाई।
FASIJD -1 ओके ल यसरी चाहिँ हामीले देखाइसकेका छ। अब हामीले यहाँ सबभन्दा पहिला चाहिँ आउटलाइनर डिटेक्ट गर्नु पर्यो। यहाँ चाहिँ हामीले ओके आउटलाइनर डिटेक्ट गर्नु पर्यो। यहाँ सबभन्दा पहिला हाम्रो चाहिँ आउटलाइनर यहाँ पायो। इन्सुलिनमा चाहिँ 3वटा चाहिँ डाटा पोइन्ट हाम्रो चाहिँ आउटलाइनर हो 1 2 3। यहाँ चाहिँ कति हो हाम्रो लगभग 600 ओके 600 भन्दा माथिको डाटालाई हामीले चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो अर्को आउटलाइनर स्किन थिकनेसमा चाहिँ हाम्रो आएको छ आउटलाइनर कति होला सोचे भ्यालु लगभग 75 80 मेबी त्यही अनुसार होला हाम्रो। ल त्यसो भए सबभन्दा पहिला चाहिँ हामीले चाहिँ आउटलाइनरलाई रिमुभ गरौँ। ओके त्योभन्दा पहिला चाहिँ हामीले हेरौँ हामीसँग चाहिँ कति डाटा छ। ओके 768 रोज अनि 9वटा कलम छ हाम्रो। ल अब चाहिँ हामीले योमा चाहिँ एप्लाई गरौँ। सबभन्दा पहिला चाहिँ स्किनमा गरौँ हामीले। स्किन थिक यसमा इटी गरिदिएँ मैले। इन्सुलिन यो चाहिँ 600 सम्म चाहिँ एक्ज्याक्टली नै छ हाम्रो एक्ज्याक्टली नै छ सायद। ओके ओ सेट यहाँ चाहिँ एरर भन्दैछ हामीलाई के भन्छ यहाँ चाहिँ सेट यहाँ चाहिँ हामीले चाहिँ अब ओके अब एक्जिक्युट हुन्छ फाइन। अब उसको सेभ हेर्नु पर्यो भने यहाँ पहिला हाम्रो चाहिँ 768 थियो अनि अहिले चाहिँ हाम्रो 764 मात्र रहेछ। किनभने हामीले चाहिँ इन्सुलिनको 3वटा आउटलाइनरलाई डिटेक्ट गरेर चाहिँ रिमुभ गरिसकेका हो अनि अर्को चाहिँ हाम्रो स्किन थिकनेसको चाहिँ एउटा आउटलाइनरलाई चाहिँ हामीले रिमुभ गरिसकेका हो। ओके त्यसपछि हामीले चाहिँ हेर्नु पर्यो आउटकमको एक्चुअली आउटकममा चाहिँ हाम्रो कतिवटा चाहिँ हाम्रो चाहिँ आउटकममा चाहिँ अब कतिजना मान्छेले चाहिँ भएको छ अनि कतिजना मान्छेले भएको छैन। 1 भनेपछि त्यो मान्छेले चाहिँ डायबिटिक भएको अनि 0 भनेपछि त्यो मान्छेले चाहिँ भएको छैन। ओके ग्रुप बाय आउटकम ओके भनेपछि 498 पिपललाई चाहिँ डायबिटिज भएको छैन अनि चाहिँ 266 लाई चाहिँ सेट कोरोना भन्दैछु म 266 लाई चाहिँ डायबिटिक प्रेडिक्सन उसको चाहिँ ट्रु रहेछ। ओके यो चाहिँ गरिसकेपछि यसले अब हामीले चाहिँ लगभग सब थोक गरिसकेका हो। नर्मली हामीले चाहिँ आउटलाइनरलाई चाहिँ रिमुभ गरिसकेका हो। त्यसपछि हामीले चाहिँ अब नल अनि चाहिँ नान भ्यालुलाई चाहिँ चेक गर्नुपर्ने हुन्छ। ओके सेट नल नान अनि त्यसपछि चाहिँ 0 and 0 सबभन्दा पहिला चाहिँ हामीले चाहिँ नल भ्यालु चेक गरौँ। नल भनेपछि चाहिँ अब कुन ठाउँ चाहिँ हाम्रो भ्यालु खाली छ नि तपाईको चाहिँ df डट इज नल ओके
खाली भनेपछि हाम्रो चाहिँ एउटा पनि चाहिँ सम निकाल्दाखेरि हाम्रो चाहिँ खाली हाम्रो चाहिँ कुनै पनि भ्यालु कुनै पनि हाम्रो चाहिँ फिल्ड खाली छैन। ओके अब चाहिँ अर्को निकालौँ df डट इज ओके एन पनि भ्यालु हाम्रो चाहिँ कति एउटा पनि हाम्रो चाहिँ छैन। ओके अब हामीले चाहिँ इक्वल df डट ओके हेड इन्सुलिन 0 0 0 यसको पनि स्क्रिन थिकनेस 0। ओके लेट्स चेक कति चाहिँ कुन कुनमा चाहिँ हाम्रो कुन कलममा चाहिँ हाम्रो चाहिँ 0 छन् भनेर। इक्वल्स टू 0 भयो भने चाहिँ हाम्रो ओके चिकन कतिवटा 0 छ एउटा मात्र सेभ एउटा हुँदैन। ओके हामी चाहिँ हाम्रो चाहिँ ब्लड प्रेसर अब ब्लड प्रेसरमा चाहिँ 35 एउटा चाहिँ 0 छन् भनेपछि मान्छेको ब्लड प्रेसर 0 हुनै सक्दैन। यदि मानौ कुनै मान्छेले चाहिँ उसको चाहिँ ब्लड प्रेसर 0 छन् र त्यो मान्छेले चाहिँ डायबिटिज भएको छ छैन भने चाहिँ हामीलाई फरक पनि पर्दैन। सेम ब्लड प्रेसर स्किन थिकनेस ओके 228 स्किन थिकनेस भन्ने कलममा चाहिँ 227 एउटा चाहिँ योमा चाहिँ 0 छन् हाम्रो। ओके लेट्स चेक अनदर वान df डट इन्सुलिन इन्सुलिन ओके इक्वल्स टू 0 ओके 373 एउटा चाहिँ योमा चाहिँ 0 भ्यालु हुन्छन् हाम्रो। BMI ओके 11 वटा चाहिँ हाम्रो नल छन् यसको। एज पनि कसैको एज पनि 0 छ कि अब नजन्मेको मान्छे भयो भने उसको चाहिँ त्यो झन अप्ठ्यारो हुन्छ हामीले पछि सायद 0 भनेपछि यो चाहिँ भनेपछि एज चाहिँ राम्ररी कलेक्ट भएको छ डाटा। ओके अब हामीले चाहिँ 0 रिमुभ गर्नुपर्ने हुन्छ। त्यो 0 रिमुभ गर्नलाई हामी सबभन्दा पहिला चाहिँ ओके सेट एउटा चाहिँ के छोड्यो हाम्रो आई थिंक ग्लुकोज छोड्छ। ग्लुकोजमा हामीले देखेकै छौँ। ओके डट इक्वल्स टू 0 ओके यसमा पनि चाहिँ नल भ्यालु छन् हाम्रो। प्रेग्नेन्सी भनेपछि अब चाहिँ हुन पनि सक्छ हुन पनि सक्दैन प्रेग्नेन्सी त्यसैले यसलाई चाहिँ हामीले चेक नगर्दा पनि हुन्छ। हामीलाई यसले खासै फरक पनि पार्दैन किनभने प्रत्येक मान्छे अब केटी मान्छे भएपछि त्यो प्रेग्नेन्सी हुन सक्छ केटा मान्छे हुन सक्दैन तपाईको चाहिँ। त्यही कारणले गर्दा चाहिँ अब हामीले चाहिँ यो भ्यालुलाई चाहिँ अब रिमुभ गर्नु पर्यो हामीले चाहिँ। ओके रिमुभ दि 0 अब 0 रिमुभ हामीले चाहिँ कसरी गर्न सक्छौँ कि एक त हामी त्यो कलमलाई हटाउनु पर्यो वा रोलाई हटाउनु पर्यो। तर रो र कलमलाई हटाउँदा हाम्रो चाहिँ धेरै डाटाको चाहिँ लसेस हुन्छन्। त्यही कारणले गर्दा चाहिँ हामीले चाहिँ बेस्ट अप्सन प्राय गरी चाहिँ सबैले चाहिँ लिने भनेपछि मिन मिडियन मोड लिने हो। तर हामीले चाहिँ योमा युज गर्ने भनेपछि मिन गर्ने हामीले
remove 0 with mean. Okay, यो चाहिँ हामीले चाहिँ यो हटाउनलाई हामीले चाहिँ लकबाट हटाउन मिल्छ। लकबाट हटाउन लक एन्ड आई राख्यौँ। ग्लुकोज कता देखाउँछ यहाँ चाहिँ हम डीप सेट। ओके, अब चाहिँ हाम्रो ठिक हो। ओके, त्यसको भ्यालु हामीले चाहिँ ग्लुकोज डट चाहिँ हामीले चाहिँ मिनबाट हटाउने कोसिस गर्छौँ हामीले चाहिँ। ओके, पहिला चाहिँ हामीले ग्लुकोजको हेरौँ, यो चाहिँ हाम्रो चाहिँ एक्जिक्युट हुन्छ कि हुन्न। हाम्रो चाहिँ मजाले एक्जिक्युट हो भनेपछि हामीले चाहिँ जुन ठाउँ हाम्रो चाहिँ ग्लुकोजमा चाहिँ 0 भ्यालु छन्, किनभने कुनै पनि मान्छेको शरीरमा चाहिँ ग्लुकोज 0 हुनै सक्दैन, केही न केही सुगर चाहिन्छ नि हामीलाई। ओके, त्यसलाई हामीले चाहिँ यसको चाहिँ मिनबाट हटाउने कोसिस गरेर यो हाम्रो चाहिँ राम्रो एक्जिक्युट हो। ये कपी गरौँ हामीले Ctrl+C Ctrl+V, त्यसपछि हाम्रो के छ यहाँ चाहिँ ओके ग्लुकोज पछि BMI ओके, यसको पनि हामीले चाहिँ भ्यालु मिनबाट राखौँ। यो भएपछि हाम्रो चाहिँ ओके के छ हाम्रो स्किन थिकनेस you can remove the glucose with skin thickness. ओके, त्यसपछि अरू के भन्छ BMI लिइसक्यो हामीले, स्किन थिकनेस लिइसक्यो, BMI ग्लुकोज ओके, ब्लड प्रेसर अनि इन्सुलिन दुईटा बाँकी छ। लेट्स इन्सुलिन लास्टमा हाम्रो चाहिँ ब्लड प्रेसरले ओके। अब एक्जिक्युट गरौँ सेट। ल यसले चाहिँ BLOOD को सट्टामा हामीले चाहिँ ब्लड प्रेसर लेखेको छ BOOD। ओके, कहाँ लेखेको छ BOD BLOOD ओके फाइन। ल अब चाहिँ हामीले एकपल्ट फेरि चेक गरौँ BF डट सेट गरौँ अनि चाहिँ लेटिट्युड 10 वटा गरौँ 10 20 वटा लिएर आउँछ हामीले के फरक पर्दैन। ठिक 0 भ्यालु कति छ हाम्रो अब ग्लुकोजमा ब्लड स्किन 0 0 0 0 एजमा कति हाम्रो चाहिँ 0 छैनन्। ओके, डाटा साइन्टिस्टलाई चाहिँ थाहा हुन्न कि सधैँ थाहा हुन्न उसको चाहिँ भ्यालु जस्तै चाहिँ प्रेग्नेन्सिज वा एज चाहिँ एकअर्कासँग कोरिलेटेड छ कि छैन, आउटकम र थिकनेस एकअर्कासँग रिलेटेड छ कि छैन, किनभने हामीले चाहिँ यसको बारेमा चाहिँ यसको विज्ञ होइनन्, हामी चाहिँ एक्सपर्ट पनि होइनन्। त्यही कारणले गर्दा हामीहरूले चाहिँ म्याथमेटिकल फङ्सन युज गरेर चाहिँ त्यो थाहा पाउँछौँ हामीहरूले चाहिँ। ओके, ल यसलाई चाहिँ एउटा हेडिङ बनाऊँ।
ओके फाइन्डिङ कोरी तिनीहरुको बिचमा चाहिँ रिलेसन के छ भनेर फाइन्ड गर्नु पर्यो। त्यो गर्नलाई हामीले चाहिँ CO को रिलेसन हामीले मसला चाहिँ ओके एस्टिमेटेड बेसमा कोरिलेसन इक्वल्स टु डाटा फ्रेमले ओके फंक्शनको नाम हाम्रो हो कोरिलेस CORR ओके ओके भनेपछि चाहिँ एक्जिक्युट भइसक्यो हो CRR गरौँ ओ सेट COR ओके यसले चाहिँ देखाएको छ हामीले चाहिँ प्रेग्नेन्सीज र ग्लुकोजमा चाहिँ 0.1388 समथिङको चाहिँ त्यो छ ओके। यसले चाहिँ ग्राफिकल वेमा पनि रिप्रेजेन्ट गर्दा हुन्छ हामीले चाहिँ त्यसको लागि हामीले चाहिँ C1 युज गर्छौं C1 as SNS ओके SNS र ओके हिट म्याप ओके एक्सेस set this is called COR core COR ओके यो चाहिँ एउटा सायद एक्जिक्युट हुनुपर्ने हो हिट म्याप ओके टाइम लाग्छ। यहाँ हामीले चाहिँ मजाले हेर्न सक्छौँ जति चाहिँ डेप्थ छन् तिनीहरूको चाहिँ बिचमा कोरिलेसनशिप त्यति नै बढी छ। जस्तै हाम्रो यहाँ चाहिँ एज र ब्लड प्रेसरको चाहिँ ठिकै छन् तर एज र हाम्रो चाहिँ इन्सुलिन हाई छन् स्किन थिकनेस पनि इफेक्ट गरिरहेको छ। योबाट हेर्नु मजाले तपाईले चाहिँ भिजुअलाइजेसन गर्न सक्नुहुन्छ ओके। ल यो गरिसकेपछि एकपल्ट फेरि हामीले चाहिँ ओके df डट हेर सेट क्यू df डट हेड ओके हेडमा चाहिँ यहाँ हाम्रो चाहिँ जस्तै ब्लड प्रेसरको भ्यालु चाहिँ 72 छन् तर ग्लुकोजको भ्यालु हाम्रो चाहिँ 148 छन् इन्सुलिनको 77 छन् अनि यहाँ चाहिँ हाम्रो चाहिँ एजको चाहिँ 50 छन्। भनेपछि यो एक अर्कामा चाहिँ लास्टमा चाहिँ डिफरेन्ट सेट भ्यालु भएको छन् त्यसैले हामीले यसलाई चाहिँ नर्मलाइजेसन गर्नुपर्ने हुन्छ। नर्मलाइजेसन गर्दाखेरि सबको भ्यालु नजिक नजिक नै आउने गर्छ हाम्रो चाहिँ ओके। त्यसैले चाहिँ यसलाई चाहिँ नर्मलाइजेसन गर्नु हामीले चाहिँ प्री प्रोसेसिङको अर्को मेथड नर्मलाइजेसन नर्मलाइजेसन गरे नर्मलाइजेसनको चाहिँ धेरै वेट छन् को चाहिँ मिन म्याक्स युज गर्ने हो कसैले धेरै कुरा युज गर्छ म चाहिँ नर्मल युज गर्छु df डट म्याक्स भ्यालुबाट चाहिँ त्यो गर्नु पर्यो हामीले ओके। ल अब त्यही भ्यालु मेकरले फेरि हेरौँ हामीले चाहिँ हेड सी द डिफरेन्स हो यहाँ अब चाहिँ लगभग सबको भ्यालु उस्ता उस्तै छन् 0.32555 यसले हामीले चाहिँ फिचर्स स्केलिङ पनि भन्ने गर्छ यसले चाहिँ ओके। एज ठीक छ हाम्रो चाहिँ फंक्सन पनि सब ठीक छ ओके। ओके यो भइसकेपछि हामीले चाहिँ अब ओके यसपछि अब हामीले चाहिँ अब मोडेल तयारी गर्नु पर्यो। हामीले चाहिँ मोडेल तयारी गर्नुभन्दा अगाडि हामीले चाहिँ डाटालाई चाहिँ स्प्लिट गर्नु पर्यो। स्प्लिट गर्नुभन्दा पनि अगाडि हामीले चाहिँ कुन हाम्रो चाहिँ फिचर्स भेक्टर हुन् अनि कुन हाम्रो चाहिँ आउटकम भेक्टर हुन् त्यसको लागि हामीले चाहिँ एक्स भेक्टर हामीले चाहिँ फिचर भेक्टरलाई चाहिँ एक्स भनौँ। यहाँ फिचर चाहिँ 1 2 प्रेग्नेन्सिस ग्लुकोज ब्लड प्रेसर स्किन थिकनेस इन्सुलिन BMI डायबिटिज प्रिडिजिज फंक्सन एजसम्म हाम्रो चाहिँ यो सब चाहिँ हाम्रो यो सबैलाई म चाहिँ फिचर भेक्टरमा चाहिँ हालिदिन्छु। अनि आउटकम भनेपछि हाम्रो चाहिँ
आउटपुट भ्यालु यसलाई चाहिँ हामीले प्रिडक्सन भ्यालु पनि भन्न सक्छौँ यसलाई हामीले चाहिँ। ओके ल यसलाई हामीले चाहिँ हाल्दियौँ। यो हाल्नाले हामीले चाहिँ आइलग लग जे पनि युज गर्दा हुन्छ हामीले। म चाहिँ आइलग युज गर्छु इन्डेक्सिङ लोकेसन। ल एक्चुअली हामीले चाहिँ यो भित्र चाहिँ रहेका जति पनि हाम्रो चाहिँ रो छन् 0 1 2 3 यहाँ हेर्नुहोस् 0 1 2 3 4 5 अझै पनि तल त्यो सब लिनै पर्ने हुन्छ। प्लस हामीले चाहिँ प्रेग्नेन्सीदेखि लिएर 1 2 3 4 5 6 7 8 8वटासम्म हामीले चाहिँ लिनुपर्ने हुन्छ। ओके त्यसको लागि सबभन्दा पहिला म तपाईँको चाहिँ इन्डेक्स स्टार्ट विथ 0। ओके इन्डेक्स स्टार्ट विथ 0 0देखि लिएर चाहिँ कति भन्दा ओके लास्ट भन्दा चाहिँ 1 कम हाम्रो चाहिँ -1 -1 ओके हामी चाहिँ वाइल लियौँ। वाइल लिँदाखेरि df.ilog यसको लिँदाखेरि एउटा मात्र हाम्रो चाहिँ भयो आउटकम सिम्पली आउटकम। ओके हाम्रो फिचर भेक्टर तयार भएको भएन, हाम्रो फिचर भेक्टर तयार भइसक्यो हो। अब हामीले चाहिँ मोडेल सिलेक्सन गर्नुपर्ने हुन्छ। यस्तै त हामीले चाहिँ जुन पनि गर्न सक्छौँ, तर हामीले चाहिँ यो गर्दाखेरि प्राय गरी हामीले चाहिँ चाहिने भनेको एक्चुअली म चाहिँ धेरै रिसर्च पेपरबाट चाहिँ हेरेको हो। त्योमा सबभन्दा राम्रो चाहिँ लोजिस्टिक रिग्रेसनको वर्क देखाएको छ। त्योभन्दा पहिला हामीहरू चाहिँ यो डाटालाई चाहिँ ट्रेनिङ एन्ड टेस्टिङमा चाहिँ स्प्लिट गरौँ। ओके त्यसको लागि हामीले चाहिँ ओके यहाँ फर्मेट गरिदिउँ। ओके splitting the data into training and TES and testing। ओके यसको लागि सबभन्दा पहिला हामीले चाहिँ एक्चुअली यो चाहिँ म स्केलनबाट गर्छु सजिलोलाई। फ्रम स्केल लर्न डट मोडेल यो हामीले चाहिँ भइसक्यो। अब हामीले चाहिँ इम्पोर्ट गरिसक्यो ट्रेन टेस्ट स्प्लिट भन्ने फङ्सन सरी क्लास। त्यसपछि हामीले चाहिँ यसलाई डिभाइड गर्दै ट्रेन अनि अर्को भेरिएबल हामीले ट्रेन लिएपछि एक्स ट्रेन लिएपछि एक्स टेस्ट पनि लिनु पर्यो। हामीले एक्स टेस्ट लिइसकेपछि हामीले चाहिँ वाइ ट्रेन पनि लिनु पर्यो। वाइ ट्रेन लिइसकेपछि वाइ टेस्ट अभियसली वाइ टेस्ट इसको भ्यालु चाहिँ के हुन्छ ट्रेन टेस्ट यो चाहिँ हामी SPLIT चाहिँ एक्स क्यापिटल लेखेर कति हुन्छ एक्स वाइ चाहिँ टेस्ट। ओके ल यो ठाउँ चाहिँ अलिक हेर्नुपर्ने हामीले प्राय गरी चाहिँ डाटा चाहिँ 80% डाटा हामीहरूले चाहिँ ट्रेनिङको लागि युज गर्छौँ अनि चाहिँ बचेको चाहिँ 20% हामीले चाहिँ टेस्टिङको लागि युज गर्छौँ। ओके त्यसैले हामीले चाहिँ टेस्ट साइजलाई चाहिँ कति राख्छौँ 20%। ओके 20% भन्नु चाहिँ 0.2 अनि ऱ्यान्डम स्टेप भने चाहिँ जे पनि दिँदा हुन्छ। हामीले चाहिँ त्यो पनि दिएर तलमाथि टेस्ट गर्न मिल्छ हामीले चाहिँ। त्यसलाई म चाहिँ कति राख्दिउँ 42। ओके यसलाई मैले चाहिँ 42 राखिदिउँ एक्जिक्युट। ओके यो एक्जिक्युट भइसक्यो। मैले भने म तपाईँहरू सेट एक्स इज नट डिफाइन्ड कहाँ छैन एक्स डिफाइन्ड। ओके व्हाट इज एक्स इज नट डिफाइन्ड। ओके एक्स नट डिफाइन्ड कैपिटल एक्स हो कि स्मॉल एक्स हो कि एक्स हो इट बी स्मॉल ओ सेट यहाँ गल्ती कैपिटल स्मॉलमा चाहिँ हाम्रो गल्ती भइसकेको थियो। ओके ओके प्रब्लम छैन।
ओके, अब हामीले चाहिँ मोडेल क्रिएट गर्नु पर्यो। मैले भने हो, अब हामीले चाहिँ लोजिस्टिक रिग्रेसन युज गर्नुपर्ने हुन्छ, किनभने यो मसिन लर्निङ अल्गोरिदम आई थिंक इट इज द बेस्ट फर प्रेडिक्सन अफ द डायबेटिक। रिसर्च पेपरमा पनि सबमा चाहिँ लेखेको छ, अरू पनि गर्दा युज हुन्छ, तर हामीले चाहिँ यो युज गरौँ। स्केलर सेट लिनियर मोडेल onto okay model let's logistic. Let's copy this. Okay, यो मोडेललाई चाहिँ हामीले चाहिँ फिट गरौँ भनेपछि मोडेल हाम्रो चाहिँ our model is ready. म चाहिँ एक्सट्रेन obviously एक्सट्रेन अनि भयो ट्रेन. ओके, लेट क्लिक मी. ओके, लोजिस्टिक रिग्रेसन के इरर्सहरुलाई के बालो हैन. ओके, भइसकेपछि हामीले चाहिँ अब ओके लेट्स यहाँ चाहिँ हामीले क्रिएटिङ मोडल गरायौ. क्रिएटिङ द मोडल विथ लोजिस्टिक रिग्रेसन. अनि हामीले चाहिँ अब टेस्टिङ गर्नु पर्यो मोडललाई चाहिँ. हामीले जुन बनाएको छ त्यो चाहिँ कतिको इफेक्टिभ छ भनेर चाहिँ टेस्ट गर्नु पर्यो. क्रिएटिङ द मोडल विथ सेट क्रिएटिङ रिग्रेसन सेट. ओके, टेस्टिङ द मोडल. ओके, अनि यो टेस्ट गर्नलाई हामीहरु चाहिँ एक्युरेसी स्कोर युज गर्छौं हामीले चाहिँ. ओके, फ्रम स्केल obviously स्केलर import accuracy ACC यसले के भन्छ नि ACCU RACO accuracy स्कोर. ओके, प्रेडिक्सन यो चाहिँ हाम्रो चाहिँ प्रेडिक्ट गर्ने हो त्यससँग कतिको म्याच हुन्छ हाम्रो. ओके, प्रेडिक्टमा obviously एक्सलाई चाहिँ प्रेडिक्ट गर्दाखेरि हाम्रो y आउने हो. ओके, एक्युरेसीलाई चाहिँ जस्ट मेरो नाम अशोक चौधरी चाहिँ म चाहिँ यहाँ एसी मात्र लेख्दा हुन्छ. मैले इक्वल टु एक्यु. ओके, कहिले पनि कन्फ्युज भयो भने चाहिँ यहाँबाट कपी गर्दा हुन्छ मजाले. प्रेडिक्सन यसले चाहिँ कति पर्सेन्ट हाम्रो चाहिँ मोडल सक्सेसफुली एक्टिभ भयो भने चाहिँ यो हाम्रो चाहिँ यही क्लिकबाट आउने भयो. लेट मी क्लिक दिस. ओके, हाम्रो मोडल चाहिँ 0. कति भयो यसलाई चाहिँ लेट राम्ररी गरौँ. 200. ओके, अनि चाहिँ हाम्रो मोडल चाहिँ 82.35% हाम्रो चाहिँ एक्युरेट छ. यो पर्सेन्टेज हाम्रो चाहिँ धेरै नै हाई हो. ओके, थ्यांक यू फर वाचिङ. अनि यो भिडियोको म चाहिँ अर्को चाहिँ यो मोडललाई प्रिजर्भ कसरी गर्ने भन्ने चाहिँ म त्यो सायद सिकाउने वाला छु तपाईहरुलाई चाहिँ भयो भने सायद मेबी कुनै दिन. तर आजको लागि यति मात्र हो. यदि तपाईहरुलाई चाहिँ भिडियो मन पर्यो भने चाहिँ कृपया गरी यो भिडियोलाई तपाईहरु चाहिँ शेयर गरिदिनुस्, लाइक गरिदिनुस्. अनि यदि कुनै पनि क्वेरी वा डाउट छ भने तपाईहरु चाहिँ गएर चाहिँ कमेन्ट गर्नुस्. धन्यवाद.